साथीभाइहरू म मटन बनाउन आँटेको आज मटन करी खाने आज विन्टरमा हो आज मटन बनाउन आँटेको अब चाहिँ धोएर राखेको थिएँ म्याग्नेट गर्नु छ यसलाई हो म्याग्नेट गरेर राख्छु त्यहाँबाट मेथीको साग धोएर मेथीको साग बनाउनु पर्ने छ यो मेरो फेभरेट साग हो मलाई हरेक त्यसमा साग चाहिँ चाहिन्छ तर बेलुका त त्यति खाँदिनँ साग दिउँसो चाहिन्छ लन्च टाइममा अब यो चाहिँ अहिले पकाएर राख्छु भोलि खान्छु भोलि बिहान टाइम हुँदैन पकाउने त्यसले गर्दा जाडो महिनामा अलिक ढिलो उठ्दैछु अल्छी भएको छु म आजकल हो अन्त अब यसमा कम्ती सिम्पल मसला हालेर म्याग्नेट गर्ने तपाईँको अन्त चाहिँ केमा हाल्दिनँ हल्दी नुन तेल बस बिना मसलाको म्याग्नेट हुन्छ अलिकति तेल हाल्नुहोस् मस्टर्ड ओइल त्यहाँबाट चाहिँ लाइले चाहिन्छ हल्दी मेरो खाना एकदम सिम्पल हुन्छ विदाउट स्पाइसी लेस स्पाइसी बनाउँछु म यो पनि चाहिन्छ अहिले त्यहाँबाट सल्ट यति हालेर चाहिँ म्याग्नेट गर्छु मेरो हल्दीमा पनि डल्लो पर्दो रहेछ हौ देसी हर्दी भनेर टिस्टाको बजारबाट किनेर ल्याएको तर डल्लो पर्दो रहेछ के भएको पनि प्योर भएर होला अब मेरो म्याग्नेट मिक्स भयो तपाईँको तेल हल्दी नुन हो अवेलेबल गरेर राख्यो त्यहाँबाट अरू चाहिँ सागपट्टि लाग्छु सागपट्टि लाग्छु अब चाहिँ साग लिएर फटाफट च्याला छ सानो किचन हो तपाईँको अब पुरा कन्जस्टेड हुन्छ नि फ्ल्याटहरू यस्तै हुन्छ म्यानेज गर्दै चल्नुपर्छ अब चाहिँ म मेथीको साग धुने यो चाहिँ भोलि बिहानको लागि भोलि लन्चको लागि बेलुका खानु हुँदैन सागहरू कि ग्यास हुन्छ भन्छ मलाई त के हुँदैन हुनु त हो मान्छेले चाहिँ त्यसो भन्दो रहेछ बेलुका साग खायो भने ग्यास हुन्छ भनेर मेथीको साग मेरो फेभरेट मेथी साग रातो कुनै पनि साग मेरो फेभरेट बिना साग मलाई खाना खानु मजा लाग्दैन ल त्यसमा अहिले बेलुका किनेको साग पनि हो कतिवटा राम्रो भेटिन्छ कतिवटा राम्रो भेटिँदैन काट्छु सबभन्दा मटन पकाउनुभन्दा अगाडि चाहिँ मेथी साग रेडी गरिहाल्नु पऱ्यो एकैछिन पाकिहाल्छ नि 2 मिनटमा मेथी साग पकाएर मटन पकाउँछु अन्त हिजोको उब्रेको सब्जीहरू फ्रिजमा छ त्यहीसँग यसो राइस बनाउँछु राइस त्यहीसँग खान्छु बस त्यहाँबाट चाहिँ ओहो हमको तो वीडियो हिंदी में बंगाली में भी बनाना है मेरा सब्सक्राइबर ऐसा है मुझे पूछता है कि दीदी हिंदी और बंगाली में भी बनाइए ना हम लोग को नेपाली इतना समझ में नहीं आता है बोल रहे हैं ना तो इसलिए मुझे हिंदी में भी बोलना है बंगाली में भी बोलना है ताकि मेरा सब्सक्राइबर बंगाली भी है
और जिसको बंगाली समझ में नहीं आता उसको हिंदी आ जाएगा, नेपाली तो इजीली आ जाएगा। तो अभी मुझे मल्टी लैंग्वेज में करना पड़ेगा, हिंदी, इंग्लिश, नेपाली, बंगाली। आज के आमी बेंगली स्टाइले मटन बनाबो, बड़ो बड़ो आलू दिए और प्याज टमाटर। आमार किन्तु मसला कम होबे, मसला कम्ती हालेर आज बेंगली स्टाइलमा बनाउनु पर्यो, ठुलो ठुलो आलु हालेर हो। त्यो खालको मटन बनाउँछु आज चाहिँ म। तर मेरो मसला चाहिँ एकदमै कम्ती हुन्छ। ल मेरो मेथी साग काटिसके, अब म यस मेथी सागलाई बसाउँछु। यसलाई के गर्दिनँ म, तेल हाल्छु, तेल हालेर सट्ट फ्राई गरेँ, टमाटर काटेर हालिदिन्छु, भइहाल्यो। चाहिँ मेथी सागको लागि कराई गरम गर्दैछु। चिम्नी अन गर, किनकि चाँडैपट्टि बन्छ। तेल हाल्नु पर्यो अलिकति, कम्ती तेलमा बनाउँछु म खानापिना। मेरो खानापिना एकदम सिम्पल हुन्छ, बिमारीले खाने जस्तै हो। उस्तै मान्छेहरूलाई चाहिँ बिमारीको खाना जस्तो लाग्छ। भेरी लेस स्पाइसी। मलाई त्यति बेसी मसला मन पर्दैन त, त्यसले गर्दा प्याज हाल्छु त, टमाटर हाल्छु। Oh shit, damn. टमाटर पनि काँचो रहेछ, पाकिहाल्छ तर है भोलिमा। अब चाहिँ म डाइरेक्ट हाल्छु तेलमा। त्यति बेलासम्म अब चाहिँ मटन पकाउन आँटेको म। मटन पकाउन आँटेको। ल भयो मटनको लागि यति। अब मेरो तेलको काम सक्यो, तेलको झार राखिदिउँ। तेलको काम छैन। खाना एकदम कम्ती तेलमा बनाउँछु त म। मसला, अदुवा, लसुन, टमाटर, प्याज, हल्दी, नुन, तेजपत्ता, मसला यति नै छ मेरो। तेल गरम हुँदैछ अलिक। ओहो चिम्नी अन गर्नु बिर्सेछ।
डल्लो लसुन चाहिँ यतिकै हाल्नुहोस्। यो डल्लो लसुन चाहिँ यतिकै हाल्छु म धोएर सफा गरेर। मलाई डल्लो लसुन मनपर्छ पकाएको, फेभरेट। हरेक चिजमा म लसुन यसरी पकाएर खान्छु दाजु, माई फेभरेट। तेजपत्ता, त्यसपछि अलिक खर्च प्याज अलिकति गरम पर्छ कि अलिक खराको मजाले। भयो तपाईँको अब चाहिँ जिन्जर गार्लिक पेस्ट हाल्दैछु। पानीले फिटेर फेरि यसकै अलिकति उब्रेको चाहिँ पानीमा मिक्स गरेर म हालिदिन्छु। अलिकति वेस्ट गर्दिनँ म चिज, अलिकति पनि। हल्दी, पानी हालिदिइरहेछु। टमाटर, ताकि यो टमाटर प्याजहरू अलिकति उयोहरूलाई पाक्नु लागि
किनभने मैले बेसी हाल्दिनँ अघि नै मटनमा हालेको छु म्याग्नेट गर्दाखेरि हालेको छ हो बेसी हाल्नु भएन कम्ती हाल्नु पऱ्यो फेरि एउटा नुन कम्ती भयो भने ठिकै छ होइन नुन बेसी भयो भने खाना मजा आएन अलिक कम्ती भयो भने थपेर खाना हुन्छ त्यसले गर्दा नुन चाहिँ हमेसा कम्ती होस् खानामा केही फरक पर्दैन नुन बेसी भयो भने खानामा जति मेहनत गरे पनि सबै पानीमा जान्छ भयो भयो डन हेर्नुहोस् त्यतिको टमाटर पनि पाक्यो अलिक हो अलिक म्यास गरेर चाहिँ त्यहाँबाट मटन हाल्छु म हल्दी बेसी हुँदैन होला हल्दी मैले एकदम हालेँ कि भयो चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्छ मटर र मसलालाई after 5 minutes ma heर्नुपर्छ कतिको पानी आउँछ अब चाहिँ मेरो मटनमा आलु मिक्स गर्ने बेला भयो 6-7 minutes मैले यति पानी यो मटनको जुन चाहिँ पानी निक्लिन्छ त्यो सोक गर्नु लागि थियो भयो अब चाहिँ आलु मिक्स गरिन्छ आलु लगाएर चाहिँ 8-10 सिटी हाल्नुपर्छ त्यहाँबाट चाहिँ मेरो मटन रेडी हुन्छ लसुन पनि हाल्नुपर्छ यो मेरो फेभरेट यतिकै हालेर यतिकै हाल्नुपर्छ यसलाई यतिकै हालेर सिटी लाउनुपर्छ पानी मिक्स गर्नुपर्छ ग्रेभीको लागि यो पानी चाहिँ मजाले थपिदिन्छु अलिकति उयो हुन्छ सेकी राम्रो हुनु पनि सक्छ कि आलुले ग्रेभीलाई मोटो बनाउँछ त्यहाँबाट चाहिँ यसो हेर्दा पनि राम्रो देख्ने मिठो छैन भने मोमो लाग्दो हुन्छ नि त नुन टेस्ट गरेको ठिकै छ यो अब यसलाई 8-10 सिटी लाउनुपर्छ त्यहाँबाट चाहिँ मेरो मटन पाक्छ भयो अब मेरो मटन पाक्यो अब चाहिँ हेर्नुहोस् मटन पाक्यो मजाले पाक्यो ग्रेभी पनि भएछ आलुले गर्दा अलिक बाक्लो खालके भएछ ग्रेभी पनि मटन पनि पाक्यो यो तपाईँको मटन त म खानु सक्दिनँ कि नुन मात्रै टेस्ट गर्नु मटन त यसो गरेर साइडमा यसो गरेर काट्छु
कता गयो पिसहरू पनि हराए जस्तो भइसक्यो त हौ के छ भाउ ज्यादै पाक्यो कि के हो मटन सिटी ज्यादा लाग्यो कि यस्तो लाग्यो यत्रो सिटीमा पनि नपाकेको अब चाहिँ मेरो मटन पाक्यो हो अन्त ल अब मेरो मटन पनि पाक्यो सफा भयो हो राइस बनाउँछु त्यहाँबाट चाहिँ खान्छु ल बाई गाइस गुड नाइट आजको चाहिँ मेरो डिनर मटन राइस हो अन्त हिजोको सब्जी उब्रेकोहरूसँग मिक्स गरेर खानुपर्छ भइहाल्छ ल बाई गुड नाइट